सरकारका गलत क्रियाकलापको विरोध गर्ने लगायतका विषयमा यसमा अहिले हामी सदनमा रहेका 7 राजनीतिक दलको एउटा प्रेस वक्तव्यमा सहमति भएको छ, हस्ताक्षर गरिएको छ र यसमा अहिले हामी नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी अनि राष्ट्रिय स्वतन्त्र पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टी, त्यसपछि राष्ट्रिय जनमोर्चा अनि आम जनता पार्टी र नेपाल समाजवादी पार्टी गरी हामी 7 राजनीतिक पार्टीहरू यो संयुक्त वक्तव्यमा सहमत भएका छौँ भने एउटा अर्को राजनीतिक पार्टी नागरिक उन्मुक्ति पार्टी को पनि यसमा हाम्रो सहमति हुन्छ भनेर भन्नुभएको छ, तर आज उपस्थित नभएको हुनाले हस्ताक्षर चाहिँ भएको छैन। नागरिक उन्मुक्ति पार्टीको पनि यो वक्तव्यप्रति समर्थन र हामी पनि तपाईहरुसँगै छौं भनेर भन्नुभएको छ। यति जानकारी गराउँदै म अब यो संयुक्त वक्तव्य तपाई पत्रकारहरूको अगाडि म प्रस्तुत गर्दछु। वर्तमान गठबन्धन सरकार गठन भएको 6 महिना बितिसक्दा पनि जन अपेक्षा अनुरूप काम गर्न नसकेको, महँगी र भ्रष्टाचारलाई बढावा दिएको, अन्तर्राष्ट्रिय सम्बन्ध सन्तुलित राख्न नसकेको र संसदलाई छलेर अध्यादेश मार्फत जनतामा निरङ्कुश शासन लाद्न खोजेको परिप्रेक्ष्यमा हामी तपसिलका दलहरू निम्न विषयमा साझा धारणा प्रस्तुत गर्दछौँ। 1. संघीय संसदको नियमित हिउँदे अधिवेशन बोलाएर कानुन निर्माण नगरी संसदीय समितिमा छलफलको क्रममा रहेका विधेयकहरू फिर्ता समेत नलिई सोही विषयमा गम्भीर प्रकृतिका कानुनहरू अध्यादेश मार्फत जारी गर्ने सरकारको कामप्रति हाम्रो गम्भीर ध्यानाकर्षण भएको छ। सरकारको यो कदमबाट संविधानको मर्म तथा भावनामाथि प्रहार हुनुका साथै संसदीय प्रणालीको उपहास गर्ने खतरनाक स्वेच्छाचारी र निरङ्कुश प्रवृत्ति प्रदर्शन गरेको छ भन्ने हाम्रो ठहर छ। हामी प्रतिपक्षी दलहरू सरकार र सत्तारूढ गठबन्धनका दलहरूको निहित स्वार्थपूर्तिका लागि संसदलाई छलेर राष्ट्रको दूरगामी भविष्यमा गम्भीर असर पार्ने प्रकृतिका कानुनहरू अध्यादेश मार्फत ल्याउने यो कदमको घोर भर्त्सना गर्दछौँ। 2. देश र जनताको हित प्रतिकूल सरकारका निरङ्कुश गतिविधिका कारण आम जनतामा राज्य र सरकारप्रति चरम निराशा उत्पन्न भइरहेको छ। सरकारले भ्रष्टाचार विरोधी अभियानलाई पुरै अवरुद्ध गरेको छ, भ्रष्टाचारीहरूलाई जोगाएको छ, भ्रष्टाचार बढाएको छ। विगतमा अगाडि बढाइएको गिरिबन्धु टी स्टेट, नक्कली भुटानी शरणार्थी प्रकरण, बाल मन्दिर तथा स्काउटका जग्गा लगायतका भ्रष्टाचारका फाइलहरू बन्द हुन पुगेका छन्। सत्तारूढ दलका भ्रष्टाचारमा मुछिएका नेता तथा कार्यकर्तालाई यो वा त्यो बहानामा उन्मुक्ति दिने प्रपञ्च भइरहेको छ। सरकार विद्युत महसुलको बक्यौता नतिर्नेहरूका पक्षमा उभिएको छ। नेपाल विद्युत प्राधिकरणमा चरम राजनीतिक हस्तक्षेप बढाइएको छ। भूमिहीन तथा सुकुम्बासी जनतालाई जग्गा उपलब्ध गराउने बहानामा भूमाफिया तथा भ्रष्टाचारीहरूलाई संरक्षण गर्ने नियतले अध्यादेश जारी गरिएको छ। देशमा महँगी र सार्वजनिक ऋण बढेको छ। सुधारोन्मुख अर्थतन्त्र सकारात्मक झनै समस्यातर्फ उन्मुख भइरहेको छ। आर्थिक क्षेत्र चलायमान हुन नसक्दा आर्थिक परिसूचकहरू सकारात्मक हुन सकेका छैनन्। विश्वविद्यालय, संस्थानहरू तथा कर्मचारी तन्त्रमा चरम हस्तक्षेप तथा राजनीतिकरण भइरहेको छ। केही सीमित समूहको स्वार्थमा सरकारका संयन्त्रहरू परिचालित हुन पुगेका छन्। मिटर ब्याज पीडितहरूका समस्या समाधानमा सरकारले कुनै काम गर्न सकेको छैन। गृह प्रशासन र महान्यायाधिवक्ताको कार्यालय मार्फत कानुनी प्रक्रियामा दलीय छाया र विधिको चरम राजनीतिकरण गर्दै सहकारी ठगीमा आफू निकटलाई जोगाउने र विपक्षीहरूमाथि प्रतिशोधपूर्ण र पूर्वाग्रही तवरले अनुसन्धान र अभियोजन प्रक्रिया अघि बढाइएको छ। सहकारी पीडितहरूलाई न्याय दिनुको साटो उल्टै थप पीडा दिने किसिमले सहकारी अध्यादेश जारी गरिएको छ। बहुमतको दम्बमा सरकारले एकपछि अर्को चाल्दै आएका यस्ता कैयौं
जनविरोधी कार्यको जनस्तरबाटै चर्को विरोध हुन थालेपछि संसदमा प्रतिरक्षा गर्न नसकी अध्यादेशको भर पर्नुपर्ने अवस्थाले सत्तारूढ गठबन्धनले सरकार सञ्चालनको नैतिक आधार गुमाइसकेको प्रष्ट हुन्छ। 3. हाम्रो संविधानले बहुदलीय प्रतिस्पर्धालाई लोकतन्त्रको एक महत्त्वपूर्ण अन्तर्वस्तुका रूपमा आत्मसात गर्दै लोकतन्त्रमा जनमत नै सर्वोपरि हो भन्ने तथ्य स्थापित गरेको छ। थ्रेसहोल्ड या अन्य कुनै नाममा द्विदलीय तानाशाही लाद्ने परिकल्पना संविधानले गरेको छैन, तर स्वेच्छाचारी र तानाशाही ढङ्गले सत्तामा टिकिराख्न र विपक्षी दलहरूलाई फुटाउन राजनीतिक दल सम्बन्धी अध्यादेश ल्याउने पटक पटकको कसरतले नेपाली जनताले विभिन्न सङ्घर्षबाट प्राप्त गरेका ऐतिहासिक उपलब्धि खोसिनेसम्मको परिस्थिति देखा परिरहेको छ। लोकतन्त्रको सुन्दरता नै फरक मात्र विविधताको सम्मान हो। यो वा त्यो बहानामा निरङ्कुशता, स्वेच्छाचारिता र तानाशाही सिर्जना गर्ने सरकारका उपयुक्त कदमको हामी विरोध गर्दछौँ। 4. शान्ति प्रक्रियाका बाँकी कामसँग सम्बन्धित बेपत्ता नागरिकको छानबिन तथा सत्य निर्माण तथा मेलमिलाप आयोग गठनको प्रक्रिया अवरुद्ध गरी पारिएको छ। उक्त प्रक्रियालाई अविलम्ब अघि बढाई पीडितहरूलाई न्याय दिन सरकारको गम्भीर ध्यानाकर्षण गराउँछौँ। यसका साथै हामी सरकारलाई खराब नजिर बस्ने गरी बिना आधार संवैधानिक परिषदमा शक्ति सन्तुलन खल्बनाउने दुष्प्रयास नगर्न समेत चेतावनी दिन चाहन्छौँ। 5. संसदीय प्रणालीमा बहुमतले अल्पमतको कदर गर्नुपर्दछ। सरकार टिकाउन बहुमत छ भन्दै राज्यका निकायहरूलाई आफू अनुकूल दुरुपयोग गर्ने, संसद छल्ने र राजनीतिक निर्णय तथा काम कारबाहीहरू पूर्वाग्रही ढङ्गले गर्दै जाने प्रवृत्तिले अन्ततः लोकतन्त्र र विधिको शासनमाथि नै सङ्कट ल्याउने हाम्रो ठहर छ। तसर्थ हामी प्रतिपक्षी राजनीतिक दलहरू संसदको मर्यादा र गरिमाको सम्मान गर्दै तत्काल संसदको हिउँदे अधिवेशन आह्वान गर्न सरकार समक्ष माग गर्दछौँ। सरकारले तत्काल हिउँदे अधिवेशन आह्वानको प्रक्रिया थालनी नगरे विशेष अधिवेशनको माग गर्ने जानकारी दिँदै स्वेच्छाचारी र जनविरोधी काम निरन्तर जारी राखेमा हामी कडा सङ्घर्षमा उत्रने चेतावनी समेत दिन चाहन्छौँ। यसमा नेकपा माओवादी केन्द्रको तर्फबाट अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट कार्यवाहक सभापति DP अर्याल घोषणा गरेको थियो। ती कामहरू केही पनि अगाडि बढेका छैनन्। संविधान संशोधन त अझ प्रधानमन्त्री आफैले 2087मा मात्रै हुन्छ भनिसकेपछि र अन्य सुशासन इत्यादिका बारे भनिएका कुरा पनि ठिक उल्टो गतिविधि गरिसकेपछि नैतिक रूपले सरकारमा बसिराख्ने आधार गुमाएको छ भन्नु हामी अब सरकार खोजेको भन्ने अर्थ लाग्दैन। सरकारले त्यो नैतिक अधिकार गुमाएको छ। नैतिकताको आधारमा भन्ने नै हो भने सरकारले राजीनामा दिनु नै उचित हुन्छ। त्यसको अर्थ हामी सरकारमा जान हतारिएको भन्ने लाग्दैन। पहिलो कुरा। विशेष अधिवेशनको कुरा सायद तपाईहरुले नोट पनि गर्नुभयो होला। हामी पहिलोचोटि यही नै प्रतिपक्षीहरूको बैठक बस्दा नै हिउँदे अधिवेशन छिटो बोलाइयोस् र विधेयकहरूको बारे चर्चा परिचर्चा सदनभित्रै गरियोस् भनेर भनेका थियौँ। अहिलेसम्म पनि त्यसो गरिएन। बरु उल्टै तपाईहरुले बुझ्नुभएकै छ, सदनमा प्रस्तुत भएर समितिमा छलफलको लागि पठाइएका विधेयक सदनबाट फिर्ता लिने सर्वमान्य प्रक्रिया कानुनी मान्यता विपरीत सरकारले जबरजस्ती अध्यादेश ल्याउने काम गरेको छ। यो भन्दा हास्यास्पद र लज्जास्पद कुरा केही पनि हुँदैन। त्यसकारण हामीले अब अधिवेशन बोलाउन छोडेर सरकार अध्यादेश ल्याउँदै जाने जो बाटो हिँड्दैछ, यो के छ भने विगतमा पनि यस्तै कुरा हुँदा संसद विघटन गर्ने पटक पटक जमर्को गरिएको हुनाले अहिले गरिहाल्छ सरकारले अधिवेशन बोलाइहाल्छ भनेर विश्वास गर्ने कुनै आधार छैन। त्यसकारण अविलम्ब बोलाओस्, होइन भने हामी विशेष अधिवेशन बोलाउँछौँ भन्ने कुरा हामीले प्रष्ट भन्नुपर्ने कारण त्यही नै। अब हामी सरकारको गलत क्रियाकलापको विरोध त पक्कै पनि हो। हामी प्रतिपक्षले आफ्नो जिम्मेवारी राष्ट्रका प्रति, जनताका प्रति, संविधान र लोकतन्त्रका प्रति पुरा गर्नुपर्छ भन्ने बोधका साथ हामी एक ठाउँमा केन्द्रित भएका छौँ। हामी सरकारको गलत क्रियाकलापको निरन्तर प्रतिविरोध प्रतिवाद गर्छौँ नै। अहिले हामी
देशको स्थितिप्रति निकै गम्भीरताको साथ, जिम्मेवारी बोधको साथ र चिन्ताको साथ यो वक्तव्यसम्म आइपुगेका छौँ। अब सरकारले हाम्रो कुरालाई नजरअन्दाज गर्यो भने हामी कदम चाल्न बाध्य हुन्छौँ। विशेष अधिवेशनको मात्रै होइन, जरुरी पर्दा सडक सङ्घर्षमा जाने कुरा पनि हामीले वक्तव्यमा प्रष्ट भनेका छौँ। अब समय अहिले नतोक्नुहोस् न। पहिलो कुरा चाहिँ के हो भने हामीले सरकार चल्दैन भनेको पहिलो कुरा त यो सरकार जुन तरिकाले बन्यो त्यो प्राकृतिक तरिकाले बनेको छैन, अप्राकृतिक तरिकाले बनेको छ। पारदर्शी तरिकाले बनेको छैन, अपारदर्शी तरिकाले बनेको छ। र सरकार चाहिँ संविधानको मर्म र भावना विपरीत गएर पनि बनेको छ। पहिलो आधार त त्यही नै हो, यो सरकार चल्दैन भन्ने कुराको। पहिलो र दोस्रो राजनीतिक दल सामान्यतः संसदीय लोकतन्त्रमा मिलेर सरकार बनाउँदैनन्, त्यो नै अप्राकृतिक छ। त्यसमाथि संविधानको मर्म विपरीत पनि छ। 76 को 2 को सरकार विश्वासको मत लिन असफल भएपछि संविधानले यदि तर नभनिकन 76 को 3 को सरकार बन्ने कुरा गरेको छ, तर यो जबरजस्ती 2 को बनाइएको छ। त्यहाँ यो असंवैधानिक पनि छ। त्यसमाथि यो बीचमा सरकारले गरेका गतिविधि र क्रियाकलापले जनतामा आम निराशा, असन्तुष्टि र आक्रोश बढ्दै गएको कारणले पनि यो सरकारले अब आफ्नो औचित्य गुमाउँदै गएको छ हामीले भनेको।